हिउँदयाम सुरु हुने बित्तिकै मुगुको सदरमुकाम गमगढी आगलागीको चपेटामा परेको छ। गैराती 12 बजेबाट सल्किएको आगोले गमगढी बजारका 17 र 3 घुम्ती पसल पूर्ण रूपमा नष्ट गरेको छ। दमकल नहुँदा स्थानीय प्रशासनले बजार क्षेत्रका घर भत्काएर आगो नियन्त्रणमा लिएको थियो। आगलागीपछि बजार शोकमा डुबेको छ। मुगु गमगढी गुजमुज बजारमा भर्खर फक्रदै गरेका घर थिए। मुगु मात्र नभई छिमेकी जिल्लाको दूर दराजबाट आएर व्यापार व्यवसाय गरेर आफ्नो सपना पूरा गर्न तल्लीन थिए धेरै। तिनी सपनामाथि सोमबार साँझ आगो खनियो, दन्किदो आगाले निल्यो। कालीबहादुर नेपाली गमगढी बजारमा लुगा सिलाएर जीविकोपार्जन गर्थे। पुस्तैनी बालीघरेबाट माथि उठेर टेलरिङ व्यवसाय गरेका उनी पछिल्लो समय फेन्सी पसलमा उकासिएका थिए ऋण काढेरे। 12 लाख लगानी गरेर खोलेको पसल आगाले खाक तुल्याइदिएपछि उनी बिलखबन्दमा छन्। आगाको लपकाले निलेको आफ्नो पसल टुलु टुलु हेरिरहेका उनी जहान छोराछोरी कसरी पाल्ने भन्ने दोहोरो चपेटामा छन्। विगत तपाईँको 2058 सालदेखि मैले आफ्नो टेलरिङ व्यवसाय गरेर बच्चाहरूको पढाइ लेखाइको लागि केही अलिकति व्यवसाय चेन्ज गरौँ भनेर एउटा फ्यान्सी पसल थियो, त्यसपछि एउटा टेलरिङ थियो। त्यसमा तपाईँको लगानी तपाईँको 10 लाखदेखि 15 लाखसम्मको लगानी थियो। अब म केही कारणवश हिजो तपाईँको म गाउँको घरमा गएको थिएँ। गाउँको घरबाट आउँदा आउँदै तपाईँको त्यो आगोले त्यो जलाइसकेपछि मैले कुनै पनि सामान तपाईँको ओसार पसार गर्न नसक्दा पुरा तपाईँको 10-15 लाखको सामान क्षति भयो। मेरो ओढ्ने कपडा पकाउने भाँडा सबै क्षति भयो। गमगढी बजारमै हरिजो दमाईको पनि फेन्सी पसल थियो। पुस्तैनी हथौडाको दुःख पीडाबाट जेनतेन उकासिएका उनले बजारमा लुगा पसल थापेका थिए। लुगा पसलसँगै उनको खुसी फक्रदै थियो। त्यो खुसी सोमबार रातिको आगलागीले खोसेको छ उनको। मध्यरात सल्किएको आगो बिहान अबेर मात्रै नियन्त्रणमा आयो, त्यो पनि मुस्किलले। साँगुरो बजार क्षेत्रमा दमकल नहुँदा आगाको लपकाले बस्ती नै सोहोर्यो। त्यही लपकाले उनको पनि सपना खण्डहर तुल्यायो। 30 लाखको फेन्सी पसल खोलेका उनी कसले राहत ल्याउँछ र छाक टारौला भनेर बाटो हेरिरहेका छन्। आफू त जसोतसो बाँचौला, जहान छोराछोरीको भविष्य के होला भन्ने चिन्ताले रात दिन पिरोलिरहेका छन्। एउटा कुकुरा फर्म थियो, एउटा फेन्सी सामान, दुईवटा पसल, एउटा कुकुरा फर्म, तिनवटा जल्यो। अब अहिलेसम्म 33-34 वर्षसम्म कमाएको सम्पत्ति हो, हतौडा चलाएर। जागिरी खागिर मेरो घरमा कोही थिएन, हतौडा चलाएर कमाएको हो। 30 लाख जतिको सम्पत्ति दोकान हालेर चातक पढाउने पाल्ने चाहिँ प्रयास गरिरहेको थिएँ। अब अहिले सामान एक जोड कपडा पनि ल्याउनु पाइएन, जातकको सर्टिफिकेट पनि ल्याउनु पाइएन, नागरिकता पनि ल्याउनु पाइएन। हिजो त्यहीँ नानो काम लिएको 2 लाख रुपियाँ स्कुलबाट झिकेको त्यो पनि ल्याउनु पाइएन। छोरीको बिहा गर्ला भनेर 13 गते लगन दिएको थियो नि। मेरो 3 तोला चाहिँ सुन पनि पोलियो, 6 साल लाग्यो। काठे काठका घरमाथि घर गमगढीको विशेषता थियो र आगलागीको जोखिम उस्तै थियो। आगलागीले बजारे निल्ने भएले 50को दशकमै व्यवस्थित बसोबासका लागि आवाज उठाएको त्यहाँका जनप्रतिनिधि बताउँछन्। यो गमगढी बजार कस्तो छ भने परम्परागत शैलीबाट बनेको, अव्यवस्थित ढङ्गले बनेको र कुनै किसिमको योजना मुताबिक चाहिँ बनेको छैन। यस कारण प्लानिङ प्रोसेसबाट यो चाहिँ बजार बनेको छैन। काठै काठको घरहरू भएको हुनाले धेरै जोखिम बजार हो। त्यसै कारणले चाहिँ आगलागी भयो भने पूर्ण रूपले चाहिँ बजार ध्वस्त हुनसक्छ। त्यसै कारणले यसलाई आगो लाग्नुभन्दा अथवा कुनै पनि किसिमको चाहिँ प्रकोप घटना घट्नुभन्दा पहिले यसको पूर्व तयारी हुनुपर्छ अवश्य पनि। अब यहाँ दमकल छैन, दमकलको व्यवस्था हुनपर्ने जरुरी छ। त्यस कारणले प्रदेश सरकार र सङ्घीय सरकारसँग मिनिमम चाहिँ एउटा दमकलसम्म भइदियो भने अब यहाँ रोड पनि चाहिँ एकदम सानो छ। आगो लागेपछि कुवा खन्ने प्रचलित आह्वान नै हो। गमगढीको छाती अहिले बेसरी चर्किएको छ। कयौँका सपना धुवामा परिणत भएका छन्। खरानीबाट गमगढी उकास्ने चुनौती त छँदैछ, खाक बनेका नागरिकको जीवन चलाउने माध्यम सहाराको क्षतिपूर्ति कसरी र के दिने, हिउँले छोप्ने यो याममा पीडित नागरिकलाई कसरी बचाउने, यसमा तिनै तहका सरकारको ध्यान नगए गमगढीवासीका लागि थप पीडादायी हुनेछ। प्रकाश देवकोटा, ग्यालेक्सी फोके, मुगु। Thank you.